नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोभिड-19 को संक्रमण हेर्दा हेर्दै धान्न नसकिने गरी फैलन थालेको छ। सरकारको पूर्व आकलन भन्दा बाहिर संक्रमित बढिरहेका छन्। कोरोनाबाट मृत्यु हुन नदिने 100 दिन अगाडि सरकारको निर्णय र तयारीलाई नै अहिले 100 नाघेको मृतकको संख्याले गिज्जाइरहेको छ। एक महिनामा 81 बढेको मृत्युको ग्राफ अझै उकालो लाग्ने क्रममा छ, तर सरकारी तयारी देखिएको छैन। संक्रमण समुदायमा फैलिएको छ। विभिन्न जिल्लामा निषेधाज्ञा र लकडाउन गरिएको छ। उपत्यकामा पनि केही वडामा संक्रमण समुदायमा पुगेको भन्दै सिल गरिएको छ, तर नागरिकमा अझै पनि चेत खुलेको छैन। चिउडोमा मास्क उस्तै छन्, अझ संक्रमित क्षेत्रका मानिस खुलेआम हिँडिरहेका छन्। जबसम्म कोरोना चौघेरामा आउँदैन तबसम्म यसलाई खेलाची सोच्ने प्रवृत्तिले थप स्थिति जटिलतर्फ धकेलिरहेको छ। उता सरकारको तर्फबाट त झन् स्पष्ट नीति नै अवलम्बन नै भएको छैन। सरकारकै ढुलमुले नीतिले नागरिकमा पनि यसप्रतिको चनाखोपन नदेखिनु नेपालका लागि गम्भीर गल्ती साबित हुनेछ, चेतना भया। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 98 सहित 24 घण्टामा 468 नयाँ कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 26,000 नाग्यो। मृतकको संख्या 102 हुनेको संख्या 102 पुगेको छ। कोरोना संक्रमितको सम्पर्कमा आएको 5 दिनपछि मात्रै PCR परीक्षण गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। आइसोलेसन बेड व्यवस्था गर्न मेडिकल कलेजलाई निर्देशन भएकोले 5 दिन नपुगी जाँच नगर्न। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच 4 महिनापछि फोन संवाद। नेपाल भारत बीच सम्बन्ध सुधार हुने अपेक्षा। 5 वर्षदेखि स्थानान्तरणको माग गर्दा पनि सुनवाई नहुँदा पहिरोले लियो सिन्धुपाल्चोकको लिदिवासीको ज्यान। सरकारी गैर जिम्मेवारको परिणाम भएको कांग्रेसको आरोप। हाम्रो कर्तव्य भनेको उद्धार गर्ने नै हो। र कार्यदल गठन गरेको विषयलाई लिएर सचिवालयका 3 सदस्य रुष्ट। अध्यक्ष दाहालसँग कार्यदलको औचित्यमाथि प्रश्न। सचिवालय बैठक बोलाउन माग। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 102 पुगेको छ। आज कपिलवस्तु, पर्सा र धनुषाका एक जनाको मृत्यु भएसँगै संख्या 102 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 7 निवासी 40 वर्षीय एक पुरुषको साउन 31 गते लुम्बिनी प्रादेशिक अस्पताल बोटवलमा निधन भएको छ। ज्वरो, खोकी तथा श्वास प्रश्वासमा समस्या लिई उनी साउन 29 गते अस्पताल भर्ना भएका थिए। उनको सोही दिन स्वाब सङ्कलन गरी परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। यस्तै पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 निवासी 60 वर्षीय एक पुरुषको साउन 30 गते नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा निधन भएको छ। उनी श्वास प्रश्वासमा समस्या भई साउन 24 गते अस्पताल भर्ना भएका थिए। यस्तै धनुषा जिल्ला जनक नन्दनी गाउँपालिका वडा नम्बर 4 निवासी 50 वर्षीय एक पुरुषको साउन 29 गते निधन भएको छ। निज श्वास प्रश्वासमा समस्या भएपछि साउन 29 गते प्रादेशिक अस्पताल जनकपुरमा भर्ना भएका र थप उपचारका लागि काठमाडौँ रेफर गरेकोमा बाटोमै उनको निधन भएको हो। साठी वर्षीय एक पुरुषको मिति 2077 साउन 30 गते बेलुका 7 बजे नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा दुःखद निधन भएको छ। यसैगरी धनुषा जिल्ला जनक नन्दनी गाउँपालिका वडा नम्बर 4 निवासी 50 वर्षीय एक पुरुषको
2077 साउन 29 गते दुःखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 102 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 39वटा ल्याबमा 11,047 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 468 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 26,019 पुगेको छ। नेपालमा अहिले 8,193 जना सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा धनुषाका 1 जना, मोरङका 2, सप्तरीका 2, सिराहाका 4, सुनसरीका 16 र तेह्रथुमका 1 जनामा संक्रमण देखिएको छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 25, सिराहाका 1 र उदयपुरका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 38 र सुनसरीका 3 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै जनकपुर प्रयोगशालामा धनुषाका 25, महोत्तरीका 9 र सर्लाहीका 3 जनामा संक्रमण देखिएको छ। भरतपुर अस्पताल भरतपुरमा चितवनका 8 जना, नारायणी अस्पतालमा भएको परीक्षणमा 12 का 2 र पर्साका 21 जनामा संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 24, खोटाङका 6, पर्साका 3, रसुवाका 1 र सर्लाहीका 40 जनामा संक्रमण पुष्टि भएको छ। यता किटजन्य प्रयोगशाला हेटौडामा 12 का 1, मकवानपुरका 21, रौतहटका 4, सर्लाहीका 11 र उदयपुरका 1 जनामा संक्रमण देखिएको छ। धुलेखेल अस्पतालमा भएको परीक्षणमा चितवनका 1, दोलखाका 5, काभ्रेका 7, रामेछापका 1 जनामा संक्रमण देखिएको छ। नेपाल कोरिया मैत्री अस्पतालमा भक्तपुरका 8, काठमाडौँका 4 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रहरी अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 24 जना, वीर अस्पतालमा भक्तपुरका 1, धनुषाका 1, काठमाडौँका 3, काभ्रेका 2 जनामा संक्रमण पुष्टि भएको छ। वीरेन्द्र अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 3, बर्दियाका 2 र रामेछापका 1 जनामा, यता स्टार अस्पतालमा भएको परीक्षणमा दाङका 1, काठमाडौँका 10, ललितपुरका 7, सिन्धुलीका 1 जनामा संक्रमण देखिएको छ। वीर ल्याब ललितपुरमा काठमाडौँका 10, ललितपुरका 1 जनामा संक्रमण देखिएको छ। VNBमा ललितपुरका 1 र रामेछापका 1 जनामा संक्रमण पुष्टि भएको छ। सूर्या हेल्थ केयर काठमाडौँमा काठमाडौँका 2 जनामा संक्रमण पुष्टि भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कास्कीका 8, प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा बागलुङका 2, नवलपरासीका 1, तनहुका 2, कास्कीका 3, स्याङ्जाका 1 र गोरखाका 1 जनामा संक्रमण देखिएको छ। यता रूपन्देही प्रयोगशालामा गुल्मीका 1, कपिलवस्तुका 31, रूपन्देहीका 2 जनामा संक्रमण देखिएको छ। त्यस्तै भेरी अस्पतालमा बाँकेका 11 र बर्दियाका 12 जना, राप्ती विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 10 जना, लुम्बिनी प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कपिलवस्तुका 1, नवलपरासी पूर्वका 1, सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा दैलेखका 1 र सुर्खेतका 4 जनामा संक्रमण देखिएको छ। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 1800 पुगेको छ। त्यस्तै हालसम्म 14,448 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 8,193 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 124 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 17,201 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको सम्पर्कमा आएका व्यक्तिलाई तत्काल PCR परीक्षण नगर्न आग्रह गरेको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा संक्रमितको सम्पर्कमा आएका व्यक्तिले एकै दिनमा परीक्षण भए पनि नतिजा नेगेटिभ आउने भन्दै 5 दिनपछि मात्रै PCR परीक्षण गराउन आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमितको सम्पर्कमा आएकाले तुरुन्त PCR का लागि स्वाब सङ्कलन गर्ने गरेको भन्दै PCR पोजिटिभ आउन 5 देखि 7 दिन लाग्ने भन्दै त्यो अवधिसम्म जाँच नगराउन आग्रह गर्नुभयो। भएकोले तुरुन्त जाँच गर्दा फाल्स नेगेटिभ भन्नाले टेस्ट गर्दा नेगेटिभ आयो तर 2-4 दिनमा पोजिटिभ आउन सक्छ। यस्तो हुने भएकोले 5 दिन नपुगी जाँच नगराउनु हुन र उक्त अवधिसम्म क्वारेन्टिनमा घरमै बस्नु हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ। यस्तै मन्त्रालयले मुलुकभरका सम्पूर्ण मेडिकल कलेजलाई आइसोलेसन बेडको व्यवस्था गर्न निर्देशन दिएको छ।
कोभिड-19 का बिरामी उपचारका लागि छुट्टै आइसोलेसन भवन वा कक्ष तोकी स्वीकृत बेड संख्याको 1/3 हुन आउने बेड संख्या छुट्याएर उपचारको व्यवस्था तत्काल मिलाउन आग्रह गरेको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको मिटर जसरी बढिरहेको छ त्यसरी नै मृतकको ग्राफ पनि उकालो लागेको छ। पहिलो मृत्यु भएको 94 दिन पुग्दा देशभर 102 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। सरकारको जेरो डेथ नीति त असफल भयो नै, मृतकको संख्या बढ्नबाट जोगिन थप कुनै योजना अघि नसर्दा यसले कहाली लाग्दो चित्र कोर्ने सम्भावना बढेको छ। एक रिपोर्ट। गत जेठ 2 गते नीति तथा कार्यक्रममा सरकारले कोरोनाबाट हालसम्म नेपालमा कसैको पनि मृत्यु नभएको बताएको थियो। तर त्यो खुसी व्यक्त गर्न नपाउँदै जेठ 1 गते नै मृत्यु भएकी सिन्धुपाल्चोककी एक महिलामा कोरोना भाइरसको पुष्टि भयो। त्यो नै थियो नेपालमा भएको पहिलो मृत्यु। त्यसैता शनिबार स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा आइपुग्दा यो संख्या 102 पुगेको छ। अझ क्वारेन्टिनमा आत्महत्या गरेका, क्वारेन्टिनमा लडेर मरेका र पछि कोरोना पुष्टि भएकालाई त सरकारले तथ्याङ्कमा नै राखेको छैन। भारतबाट नेपाल प्रवेश गर्दै गर्दा बाटोमै मृत्यु भएका व्यक्ति जसलाई कोरोना देखिएको थियो उनलाई पनि सरकारी तथ्याङ्कमा समावेश गरिएको छैन। तर जे भए पनि सरकारले घोषणा गरेको 100 दिन पनि पुरा नहुँदा मुलुकमा मृत्यु हुनेको संख्या 100 नाग्नुले भोलिका दिन थप चुनौतीपूर्ण छ भन्ने प्रश्न पारेको छ। कोरोना संक्रमणका कारण सबैभन्दा बढी मृत्यु प्रदेश 2 को पर्सामा भएको छ भने उपत्यकामा त्यसपछि मृत्यु भएको ग्राफले देखाउँछ। कुन प्रदेशमा कति मृत्यु? प्रदेश 1 9 जना, प्रदेश 2 44 जना, बागमती प्रदेश 18 जना, गण्डकी प्रदेश 6 जना, प्रदेश 5 13 जना, कर्णाली प्रदेश 4 जना, सुदूरपश्चिम प्रदेश 8 जना। यही तथ्याङ्कलाई नै हेर्ने हो भने पनि प्रदेश 2 को पर्सापछि बागमती प्रदेशको उपत्यका मृत्यु हुने दोस्रो स्थानमा छ। सरकारले संक्रमितको उपचारमा ध्यान नदिनु नै मुख्य कमजोरी बन्यो मृतकको संख्या बढ्नुमा। अस्पताल चहार्दा चहार्दै संक्रमितको ज्यान जाने अवस्था सिर्जना हुनुले भोलि अहिलेको भन्दा भयावह अवस्था सिर्जना भयो भने कसरी संक्रमितको उपचार गर्न सकिएला भन्ने प्रश्न सरकार सामु तेर्सिएको छ। व्यवसायमा कोरोना संक्रमण पुष्टि भएपछि काठमाडौँका व्यस्त व्यापारिक क्षेत्र असन, न्यू रोड आसपास बन्द गरिएका छन्। तर असनसँग जोडिएको कमलाक्षीमा भने पसलहरू सञ्चालनमा छन्। कोरोनाको जोखिम भए पनि दैनिकी चलाउने बाध्यताले पसल खोल्नु परेको व्यवसायीहरूको भनाइरहेको छ। यति बेला हामी काठमाडौँको सबैभन्दा व्यस्त ठाउँ असनमा छौँ। केही दिन यता यस क्षेत्रमा संक्रमितहरू थपिँदै गएपछि यस क्षेत्रलाई सिल गरेको छ भने न्यू रोड लगायतका क्षेत्रहरूमा पनि पसल बन्द गर्न अनुरोध गरेको छ। तर यसैसँग जोडिएको कमलाची क्षेत्रमा भने निर्वाध रूपमा अहिले पनि पसलहरू खुलेका छन्। लाग्छ नि डर त लाएर के गर्नु, भोक लाग्छ खानु परिहाल्यो, बाल तिर्नु पर्यो, खानु पर्यो, परिवारहरू बच्चाहरू पाल्नु पर्यो, डर त कसलाई नलाग्यो, सबैलाई लाग्छ। रोगभन्दा यहाँ भोक बढी भइसक्यो, डरले भागेर भएन। अब के अरे सङ्घर्ष गर्नु पर्यो नि, हामीलाई कसले खानु दिन्छ र? हाम्रो छैन कमाउने मान्छे, त्यही त हो नि। अब बस्न त त्यो अधि 4 महिना बस्यो नि। के हाल्ने खाँच्चै भएर काम गर्दा लुगा अब हुन्छ नि, कपडा लाउने नि नभए धेरै लकडाउन भएको, हिँड्न एकदमै अब पाइएन नि त। खाँचै नि भएको कारणले अनि यसो लिएर गइहाल्ने भनेर आइहालेको। डर कतिको लाग्छ? डर एकदमै लागेछ नि, किन नलाग्ने हो, तर कपडा काम गर्न त हिँड्न पर्यो है। अब हजुर छ नि, गाँस पनि त हेर्नु पर्यो, खाना पनि त खानु पर्यो। तर बन्द गर्छ, भोलिदेखि छ नि यता पनि बन्दै गर्छ। अब हामीले पनि डर लगाएर आयो। लामो समयको लकडाउनले अधिकांश व्यापार व्यवसाय थल्ला परेका छन् भने कतिपयलाई छाक टार्नै मुस्किल परिरहेको छ। यसतर्फ त सरकारले ध्यान दिन जरुरी नै छ। तर अहिले संक्रमणको जोखिम पनि बढ्दै गइरहेको हुनाले आम नागरिक पनि थप सचेत हुन जरुरी छ। क्यामेरामा अशोक मानन्दर र एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएको छ।
अघिल्ला महिनाहरूभन्दा यस महिना फैलिएका सङ्क्रमण कडा खालको रहेको छ। मृत्यु हुनेको सङ्ख्या पनि वृद्धि भएको छ भने सङ्क्रमितको सङ्ख्या झनै बढेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले कोभिड-19 का लागि अन्तरिम निर्देशिका जारी गरेको छ। पछिल्ला अनुसन्धानका निष्कर्षसहित लक्षणहरू सार्वजनिक गरेको हो एक रिपोर्ट। कोरोना भाइरस फैलिन नदिन सदस्य राष्ट्रहरूलाई सहयोग पुर्याउने गरी WHO ले गाइडलाइन तयार पारेको हो। शङ्कास्पद र सम्भावित सङ्क्रमितलाई परिभाषित गर्दै सङ्क्रमणको गतिशीलता र लक्षणका बारेमा थप प्रस्ताइएको छ। WHO को निर्देशिकाले स्थानीय एपिडेमियोलोजिकल अवस्था र अन्य कारकहरूका आधारमा कोभिड-19 का केसहरू परिभाषित गर्नुपर्ने अवधारणा ल्याएको छ। WHO ले क्लिनिकल र एपिडेमियोलोजी दुई आधारमा परिभाषित गर्न खोजेको छ। क्लिनिकल आधारमा तीव्र ज्वरो तथा खोकी अथवा कोभिड-19 का लक्षणहरू, ज्वरो, खोकी, सामान्य कमजोरी महसुस हुनु, टाउको दुख्नु, शरीर दुख्नु, घाँटी दुख्नु, सर्दी, दम, वाकवाकी लाग्नु, बान्ता हुनु, पखाला लाग्नु, मानसिक स्थितिमा बदलाव हुनु, यीमध्ये 3 वा 3 भन्दा बढी लक्षण देखा परे कोभिड-19 को शङ्कास्पद केस हुनेछ। एपिडेमियोलोजीको आधारमा शङ्कास्पद केस सङ्क्रमणको उच्च जोखिममा रहेको क्षेत्रमा बसोबास गर्ने, समुदायमा सङ्क्रमण फैलिएको क्षेत्रको भ्रमण गरेको र लक्षण देखिएको 14 दिन अगाडिको केस, स्वास्थ्य क्षेत्रमा काम गर्ने लक्षण देखिएको 14 दिन अगाडिका केस, गम्भीर तीव्र श्वास प्रश्वास सम्बन्धी रोग भएका बिरामीहरू, श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणको हिस्ट्री भएका, 38 डिग्री सेल्सियसको ज्वरो मापन भएका, लक्षणहरू 10 दिन यता देखिएका र अस्पताल भर्ना गर्नुपर्ने बिरामी। नयाँ निर्देशिकाले सङ्क्रमितहरूको केस रिपोर्ट फर्म WHO लाई पठाउन नपर्ने भनेको छ, तर केसहरूको साताव्यापी प्रतिवेदन हरेक साताको बिहिबारभित्र पठाउन समेत भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच 5 महिनापछि संवाद भएको छ। भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा बधाई दिन प्रधानमन्त्री ओली र मोदी बीच फोन वार्ता भएको हो। छलफलमा दुई देश बीचको सम्बन्धका विषयमा निकट भविष्यमा छलफल हुने सहमति भएको छ। यस्तै संवादका क्रममा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको असर कम गर्ने विषयमा समेत छलफल भएको छ। कुराकानीका क्रममा दुई देशले कोरोना संक्रमण रोकथामका लागि गरिरहेको कामका बारेमा आफ्नो अनुभव समेत साटेका छन्। दुई प्रधानमन्त्री बीच कोरोना असर नियन्त्रणका लागि मिलेर अगाडि बढ्ने सहमति समेत भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतले अतिक्रमण गरेका कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्र समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि पहिलो पटक ओली र मोदी बीच वार्ता भएको हो। यसअघि मार्चमा कोभिड रोकथामका विषयमा मोदीले गरेको भिडियो कन्फरेन्समा ओली सहभागी भएका थिए। झण्डै 5 महिनापछि दुई देशका प्रधानमन्त्री बीच भएको यो संवादलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दक्षिण एसियाका दुई छिमेकी नेपाल र भारत बीच अहिलेसम्मकै तीतो सम्बन्ध कायम भएको छ। सम्बन्ध सुधारका लागि नेपाली प्रयासमा भारतको खासै रुचि देखिएको छैन। नेपाली भूमि अतिक्रमण गरेको भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र कब्जामा लिएपछि दुई देशको सम्बन्धमा दरार उत्पन्न भएको हो। यही बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीलाई शुभकामना मात्र दिएनन्, टेलिफोन वार्ता पनि गरे। के अब दुई देशको सम्बन्धमा सुधार आउला त? एक रिपोर्ट। भारतको 74औं स्वतन्त्रता दिवसमा आयोजित एक कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, जमिनबाट होस् वा समुद्रबाट हामी सबै छिमेकी देशसँग सम्बन्ध बलियो बनाइरहेका छौँ। हामी छिमेकी देशसँग आर्थिक, सामाजिक तथा सांस्कृतिक सम्बन्धलाई पनि मजबुत बनाइरहेका छौँ। सीमा जोडिएका मात्र नभएर मन जोडिएका सबै देश आफ्नो छिमेकी भएको उनले बताए। के मोदीले भने जे भारत र उसका सीमा जोडिएका छिमेकीहरूबीच सम्बन्ध बलियो छ त? त्यस्तो देखिँदैन। परम्परागत छिमेकी नेपालसँगै उसको सम्बन्ध बिग्रिएको छ। न त दक्षिण एसिया र आसपासका मुलुकसँगै भारतले सम्बन्ध सुधार गर्न सकेको छ। जानी दुश्मनको रूपमा रहेको पाकिस्तान बाहेक पनि चीन, बङ्गलादेश, श्रीलङ्का सहित नेपालसँग तीतो सम्बन्ध रहँदै आएको छ। अधिकांशसँग सीमा विवादमा अल्झिएको भारतले अबका दिनमा सम्बन्ध सुधारको प्रयास कसरी गर्ला त्यो समय कमरै देखाउँदै जाला। नेपाल भारत सम्बन्ध
गत कार्तिक 16 गते भारतले आफ्नो नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गरे, जसमा नेपालको दार्चुला जिल्ला स्थित कालापानी, लिपुलेख र लिम्पियाधुराको करिब 372 वर्ग किलोमिटर भूभाग समेटिएको छ। यो सँगै नेपाल भारत सीमा विवाद नयाँ कोडबाट बहसमा आयो। भारतको यो कदममा कूटनीतिक नोट पठाएको नेपाललाई उसले खासै वास्ता गरेन, बरु नेपाली भूमि लिपुलेखबाटै मानसरोवर जाने सडक निर्माण तीव्र पार्यो। सडक उद्घाटन गरेपछि नेपालमा अतिक्रमणमा परेको आफ्नो भूमि समावेश गरेर नक्सा जारी गर्नुपर्ने दबाव बढ्यो। यही अनुसार सरकारले जेठको पहिलो साता कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र समेटेर पूर्ण नक्सा जारी गर्यो। त्यसयता नेपाल भारतबीच औपचारिक संवाद हुन सकेन। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई फोन मार्फत शुभकामना दिए। दुई प्रधानमन्त्रीबीच भएको टेलिफोन संवादलाई दुवै देशका विदेश मन्त्रालयले प्रेस नोट सार्वजनिक गरे। यो संवादले निरन्तरता पाउन सक्ने नेपाल भारतका जानकारहरूले बताएका छन्। दुई प्रधानमन्त्रीबीचको संवादको 2 दिनपछि अर्थात् सोमबार काठमाडौँमा उच्च स्तरीय प्रतिनिधि मण्डलबीच छलफल हुँदैछ। नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतका तर्फबाट राजदूत विनय मोहन क्वात्राले नेतृत्व गर्नेछन्। सन् 2016मै सुरु भएको यो खाले छलफलमा विभिन्न विकास परियोजनामा केन्द्रित हुनेछ। तर यो वार्ता दुई देशको सम्बन्ध सुधारका लागि पहिलो खुड्किलोका रूपमा अर्थ्याउनेहरू पनि छन्। सीमाकै विषयमा भारत र नेपालसँग वार्ता गरे मात्र सम्बन्ध सुध्रिन सक्छ, अन्यथा दुई देश बीचको समस्या निरन्तर बढ्नेछ। हरेक वर्ष प्राकृतिक विपदबाट सिन्धुपाल्चोक अछुतो रहन सकेको छैन। हरेक वर्ष मनसुनको समयमा सिन्धुपाल्चोक शोकमा डुब्ने गर्दछ। आफू जोखिममा रहेको भन्दै पटक पटक जनप्रतिनिधिलाई स्थानान्तरणका लागि माग गरेका थिए, तर उनीहरूको माग सुनवाई भएन। 5 वर्ष अघिको भूकम्पले छेदविच्छेद भएको सिन्धुपाल्चोकको लिदी गाउँ अन्ततः पहिरोले सोत्तर भएको छ र बल्ल सरकारको ध्यान त्यहाँका स्थानीयलाई स्थानान्तरण गर्नमा पुगेको छ। एक रिपोर्ट। 72 को भूकम्पले बस्ती चिराचिरा पारेपछि लिदीका बासिन्दाले गाउँ छाडेका थिए। उनीहरू जुगल गाउँपालिका 1 बाँसखर्क सरेका थिए, तर जिल्ला वन कार्यालयले बस्न दिएन। बाध्य भएर उनीहरू 74 मा बाँसखर्कबाट लिदी नै फर्किए। भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पठाएको भूगर्भविद सहितको अध्ययन टोलीले लिदी बस्ती जोखिममा रहेको निष्कर्ष निकाल्यो। सके बस्ती स्थानान्तरण गर्नुपर्ने, नभए इन्जिनियरिङ विधि कार्यान्वयन गरेर बस्नुपर्ने समितिको सुझाव थियो। तर सरकारले स्थानान्तरणका लागि वास्ता नगरेपछि केही परिवारले आफै गाउँ छाडे। तर पनि स्थानीयले सुरक्षित स्थानमा बसोबास गरी पाऊँ भनेर स्थानीयदेखि सङ्घीय सरकारसम्म पटक पटक गुहारे, तर सुनवाई भएन। शुक्रबार सरकारी व्यवस्थाको परिणामस्वरूप माथिबाट खसेको पहिरोले गाउँ पुरै छोप्यो। अहिलेसम्म 16 जनाको शव निकालिएको छ भने 23 जना बेपत्ता भएका छन्। भूकम्पले छिया बनाएको त्यही भूगोलमा सरकारले हाइड्रो पावरका लागि सुरुङ खन्न दियो। भूकम्पको मारमाथि सुरुङ खन्दा गरिएको ठुला विस्फोटले जमिन थप कमजोर बन्दा पहिरोको जोखिम बढी भयो। अहिलेसम्म पहिरो गएको स्थानमा उद्धार गर्न सकिएको छैन। पानी परिरहेको छ भने पहिरोको जोखिम कायम रहँदा उद्धारमा कठिनाइ छ। यो बीचमा शुक्रबार यता सभामुख अग्नि सापकोटा, गृहमन्त्री रामबहादुर थापा र सांसदहरू पुगे। जब विपद हुन्छ तब मात्रै सरकारमा रहेकाको ध्यान जान्छ। कस्तो विडम्बना! 5 वर्षदेखि स्थानान्तरण गर्नु पर्यो भनी दोहोर्याउँदै आएका लिदीवासीलाई बल्ल सरकारले ध्यान दिएको। सरकारको तर्फबाट हामीले तत्काल यो घटना घट्नासाथ उद्धारको कामलाई हामीले सुरु गरिसकेका छौँ। अहिले पहिलो हाम्रो कर्तव्य भनेको उद्धार गर्ने नै हो। सबै अध्ययन गरेर काठमाडौँ फर्किसकेपछि मैले चाहिँ अब आवश्यकता अनुसार सबैतिर कोअर्डिनेसन गरेर थप विज्ञहरूको टोली पठाउने विचार गरेको छ। यता नेपाली कांग्रेसले लिदीका जनतालाई किन सुरक्षित ठाउँमा नसारेको भन्ने प्रश्न गरेको छ। लिदीका जनताले लिखित रूपमा गुहार गरे पनि सरकारले सुरक्षित स्थानमा नसारेर त्यहाँका जनताको अमूल्य जीवन जोगाउन नसकेको कांग्रेसको आरोप छ। लिदीवासीका लागि देशमा सरकार हुनुको अर्थ के रह्यो? जनताको जीवनप्रति राज्यको चरम बेवास्ताको योभन्दा ठुलो उदाहरण अर्को के हुन सक्छ? विज्ञप्तिमा कांग्रेसले प्रश्न गरेको छ। झट्ट हेर्दा घटना पहिरोले गाउँ सखाप भएको भए पनि यो घटना सरकारको बेवास्ताबाटै हुन पुगेको हो। प्राकृतिक विपद मात्रै देखिए पनि यो घटना सरकारको लापरवाहीको परिणाम। के यस्तै बस्तीलाई पहिरोको जोखिमबाट जोगाउनु पर्दैन? स्थानीयले गरेको गुहारलाई राज्यले नसुने कसले सुन्ने? सरकार भएको अनुभूति गर्न नागरिकले कहिलेसम्म पर्खनु पर्ने?
नेकपाको विवाद टुङ्ग्याउन कार्यदल गठन गरेर काम सुरु गर्दा कार्यदलको आवश्यकतामाथि नै प्रश्न उठाउँदै सचिवालयका 3 नेताले सचिवालय बैठकको माग गरेका छन्। शुक्रबार अध्यक्षद्वय बीच भएको छलफलपछि महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठन गरिएको कार्यदलको कार्यदेशबारे प्रश्न उठाउँदै सचिवालयका 3 सदस्यले सचिवालय बैठकको माग गरेका हुन्। आज अध्यक्ष पुष्पकमल दाहालसँगको छलफलमा वरिष्ठ नेता माधव कुमार नेपाल, नेता झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठले कार्यदलको कार्यदेश प्रष्ट नभएको र कार्यदल गठनको आवश्यकता किन पर्यो भनेर प्रश्न उठाएका छन्। छलफलमा तीनै नेताले सचिवालयको बैठक बोलाउन माग गरेका थिए। शुक्रबार अध्यक्षद्वय ओली र दाहालले विवाद समाधान गर्न महासचिव पौडेलको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरेका थिए। पौडेलको नेतृत्वमा भीम रावल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल सदस्य रहेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। महिला सुरक्षाको विषय चर्को बहस बने पनि महिलामाथि हुने हिंसाको हदले झनै सीमा राख्दैछ। बलात्कारको रूपमा महिलामाथि हुने हिंसामा समाज अझै संवेदन बन्न नसक्दा यसको असरले समाजका सबै खालका महिलाहरू थप शिकार बन्न थालेका छन्। महोत्तरीमा बोल्न नसक्ने एक महिलामाथि भएको सामूहिक बलात्कारले यस्तो जघन्य अपराधमा अपराधीहरू किन झनै प्रोत्साहित बन्दैछन् भन्ने प्रश्न पनि उठाएको छ। एक रिपोर्ट। कहिलेकाहीँ परिस्थिति यस्तो बनिदिन्छ कि बोल्नै नसक्नेबाट हजार कहानी बोलिन्छ। यस्तै कहानी महोत्तरी रामगोपालपुर नगरपालिका 5 की 35 वर्षीय बोल्नै नसक्ने महिलाले आफ्नो पीडा बोलेकी छन्। त्यो पनि अरू होइन, आफू बलात्कृत भएको। उनले आफूलाई साउन 10 गते स्थानीय 26 वर्षीय जितु मण्डल र अर्का 26 वर्षकै खुर्के मुखियाले राति शौच जाँदा रुमालले मुख बाँधेर उखुबारीमा लगेर बलात्कार गरेको कहानी बोलिन्। त्यो पनि हाउभाउ। दुईजना हात, दुईजना खुट्टा। घटनाको भोलिपल्टै पीडित महिलाले इलाका प्रहरी कार्यालय रामगोपालपुरमा मण्डल र मुखिया विरुद्ध उजुरी दिए पनि अहिलेसम्म उनीहरू पक्राउ परेका छैनन्। तर पीडित परिवार र स्थानीय भने आरोपीहरू खुलेआम घुम्दा पनि प्रहरीले पक्राउ नगरेको आरोप लगाउँछन्। उसमें देखली तो आरो गोरा से हम माने जाए लगली तो केकरो आदमी के आदमी भ जाए छे ना। अब 2 गोरा रहे, अब बेसो बात रहली से बात नहीं जानली। 2 गोरा के कपड़ा रहे होया, मोबाइल रहे होया, तो वही से देखली नंगे है, कट्टू भी सहित निकालने हैं। तो वो सब लगे देखले लिए ओकरा संग के तो सब भाग गेले। घटनालाई ढाकछोप गर्न एक आरोपीका बुबा रामगोपालपुर वडा नम्बर 5 का वडाध्यक्ष जितेन्द्र चौधरीले 6 लाख रुपैयाँ दिए घटना मिलाइदिने बताएको स्थानीय बताउँछन्। वडा अध्यक्षले फोनमा भनेको अडियो सुरक्षित रहेको उनीहरूको भनाइ छ, जसले घटनामा जनप्रतिनिधिको मिलेमतोलाई प्रश्न देखाउँछ। ऊख में जब पकड़ले रहे तो की गल कि जे एकर जेठका भाई कहल कि जे तू रुक, आइए हम आदमी के बोला के लेके आबे छी। लेकिन ये रुके वाला ना रही, आदमी के आले बोलाबे त ले अकेले ढुक गेली ऊख में। ऊख में ढुकला के बाद की भेले जब उधर भाई गेले, लेकिन भ गेली त रहे पूरा नंगा। ओकर अंदर बियर से लेके आ बनियान तक पूरा निकाल के रहे, मोबाइल तोबाइल सब। यता इलाका प्रहरी कार्यालय रामगोपालपुरले भने बलात्कारका आरोपी दुवै युवा फरार रहेकाले खोजी जारी रहेको जनाएको छ। यस्तै घटनास्थलमा बरामद भएको कपडा र मोबाइल सहितको सबुत प्रमाण जिल्ला प्रहरी कार्यालय महोत्तरीमा पठाइसकेको उसको भनाइ छ। जारी दरखास्त पनि आइसकेको छ। जारी दरखास्त चाहिँ मुद्दाको रूपमा, जबरजस्ती करणी मुद्दाको रूपमा दर्ता भएर चाहिँ हामीले अहिले अनुसन्धान गरिरहेछौँ। अब यसमा चाहिँ अन्य मान्छेहरू संलग्न वा अन्य मान्छेहरूले यो घटनाहरू ढाकछोप गर्न खोजेको भन्ने कुरामा चाहिँ भोलि अनुसन्धानको क्रममा यस्ता कुराहरू खुल्दै आएर कोही कसैले त्यस्तो त्यहाँ चाहिँ क्रियाकलापहरू गरेको भन्ने कुराहरू प्रमाणित हुने अवस्था आयो भने कानुन बमोजिम कारबाहीको दायरामा हुन्छ। समाजमा यस्ता जघन्य अपराधका घटना किन बढ्छन् भन्ने उदाहरण महोत्तरीको यो घटनाले पनि
पुष्टि गरेको छ। एउटा अपाहिज महिलामाथि भएको बलात्कारको घटना ढाकछोप गर्न जनप्रतिनिधिले लाग्नु र प्रहरी प्रशासनले अनुसन्धानमा कुनै तदारुकता नदेखाउनुले अपराधीको मनोबल बढाउने मलजल जिम्मेवार निकायबाट नै हुने गरेको प्रश्न पारेको छ। महोत्तरीबाट टिभी जर्नलिस्ट लल्लन मण्डलको रिपोर्ट। सरकार समाजवादको नारा लगाउँछ तर आफ्नै नागरिकलाई बाससम्मको व्यवस्था गर्दैन। यस्तै समस्या भोग्न बाध्य छन् कञ्चनपुरका वन्यजन्तु आरक्षक पीडितहरू। उनीहरू भन्छन् आफ्नै देशमा शरणार्थी जस्तो बनियो। एक रिपोर्ट। 2058 सालमा कञ्चनपुरको साविक, रौतली बिचवाको अन्डैया, पटैया, राघापुर र शङ्करपुरको ढक्का, चान्देप, तारापुर र भतपुरी लगायतका स्थानमा रहेको सुकुम्बासी बस्ती हटाइयो। त्यसताका हात्तीको सहयोगमा नेपाली सेनाले ती सुकुम्बासीहरूलाई हटाएका थिए। 2473 घरधुरी सुकुम्बासी त्यस यता समस्यामा गुजारा गर्दै आएका छन्। उनीहरूले हिउँदे ठिही र बर्खे झरी झेल्दै रात बिताएको 20 वर्ष पुग्यो। सुकुम्बासी समस्या समाधान गर्ने भन्दै सुकुम्बासी आयोग पनि गठन भए। उनीहरूले न 1 इन्च जमिन नै पाए न त वैकल्पिक वासस्थान नै। आयोगले जम्मा एउटा परिचय पत्र दियो तर परिचय पत्रले के गर्ने? हामी 2058 सालमा विस्थापित गर्यो राज्यले। त आरक्षित क्षेत्रभित्रका व्यक्तिहरूलाई हाम्रो बसोबास भएका ठाउँका जमिनहरू खोसेर चाहिँ उनीहरूलाई दियो। त्यो विभिन्न तरिकामा लगी एउटा यातना दिने काम चाहिँ भयो र जमिनहरू पनि हाम्रो खोसिए। त्यतिखेरदेखि चाहिँ अहिलेसम्म चाहिँ त्यसको नाममा 29 वटा आयोग बने। 29 वटा आयोगले कुनै काम चाहिँ गर्न सकेन। परिचय पत्र दिन बाहेक दोस्रो चाहिँ कुनै तिनीहरूले हाम्रो पहल भएन। सरकार फेरिएपछि आश्वासन पाउन छाडेनन् उनीहरूले, तर जग्गा पाएनन्। आफ्नै देशमा शरणार्थी बनेको अनुभूति गर्ने उनीहरू आफूलाई दोस्रो दर्जाको नागरिक बनाएको दुखेसो गर्छन्। छिटोभन्दा नेपाल नागरिक भने हाम्रो व्यवस्था हुनु पर्यो। आरएसबाट हामीले मुक्त दिनु पर्यो। यो कटिङ भएर यहाँ हुने हो भने हाम्रो कटिङहरू व्यवस्था हुनु पर्यो। होइन अनि तर हाम्रो हुने भने तर हाम्रो व्यवस्था हुनु पर्यो। हामी अन्यको मृगकोहरूको भेला छ, हाम्रो भेला छैन। यो शिविरमा न जग्गा जमिन आफूले जोतेर खान पाइएको छ, यस्तो झुपडी छ, जहाँ गए नि दाउरा घाँस केही मिल्दैन, हर समस्या धेरै छ। हाम्रो लागि सकेसम्म सरकारले राम्रोसँग व्यवस्था मिलाइदिएपछि हामी छिटोभन्दा छिटो हाम्रो लागि राम्रो हुन्थ्यो। चाँडोभन्दा चाँडो गर्नु पर्यो अनि हामीलाई यो बस्तीलाई राम्रो ढङ्गले बसालिदिनु पर्यो कहीँ कुनै ठाउँमा पनि। अनि जुनसुकै जस्तो भए पनि राम्रो ठाउँमा अलि राम्रो जमिन देखाएर खाना लाउनलाई समेत हामीलाई दिनु पर्यो। कञ्चनपुरका 14 स्थानमा बस्दै आएका सबै आरक्षक पीडितको व्यथा उस्तै छ। जमिनसँगै स्वास्थ्य, शिक्षा लगायतका सरकारी सुविधाबाट समेत वञ्चित भएका उनीहरू अब म नेपाली हुँ भन्नुको औचित्य पनि सकिएको गुनासो गर्छन्। निर्वाचनका बेला लोकप्रिय नारा बन्ने सुकुम्बासी समस्या कहिले होला समाधान? कञ्चनपुरबाट टिभी जर्नलिस्ट शीतल भट्टको रिपोर्ट। सरकारले मृगौला पीडितका लागि निःशुल्क डायलासिस सेवा दिने भनेको छ। मृगौला प्रत्यारोपणका लागि समेत आर्थिक सहुलियत दिने सरकारको नीति छ। तर सामान्य उपचार खर्च समेत नहुँदा मृगौला पीडित सरकारले दिने सहुलियतबाट समेत वञ्चित हुने गरेका छन्। एक रिपोर्ट। पाल्पाको रम्भा गाउँपालिका वडा नम्बर 3 पिपल डाँडाका 25 वर्षीय मृगौला पीडित रवि विकलाई उपचारका लागि आर्थिक अभाव भएको छ। आफन्तको सहयोगमा केही दिन डायलासिस गरे पनि अहिले अस्पतालसम्म जाने खर्च छैन उनीसँग। सरकारले दिने भनेको निःशुल्क डायलासिस सेवा समेत उनले पाएका छैनन्। डायलासिस गर्नलाई मान्छेले फेरि भन्छन् होइन, तर कुरा नबुझ्नुले हो कि हामी चाहिँ डायलासिस गरिसकेपछि गाह्रो हुन्छ नि त मान्छेलाई। अब हस्पिटल नजिक छैन, त्यत्रो टाढा छ, गाडी भाडा तिरेर जानुपर्छ 4-5 हजार रुपियाँ अब एकचोटिको। अनि डायलासिस चाहिँ म 3 चोटि चाहिँ पैसा तिरेर गरेँ। 3 चोटि अहिले लास्ट चोटि चाहिँ भइरहेको डायलासिस गर्दाखेरि चाहिँ
तीनचोटि चाहिँ पैसा तिरेर गर्नै पर्छ भन्दा चाहिँ 1,25,000 चाहिँ तीनचोटि डायलिसिस गर्दा चाहिँ लाग्यो। दुवै मृगौला फेल भएका विकले आफन्तको सहयोगमा काठमाडौँ आएर उपचार गर्ने प्रयास गरे पनि खर्चको अभाव भएको परिवारले बताएको छ। परिवारको आर्थिक अवस्था दयनीय भएकाले सरकारले दिएको सुविधा समेत लिन नसकिएको उनीहरूले बताएका छन्। मृगौलाले काम गरे होइन, अब डायलिसिस गर्दैनौ भने तिमीलाई 2-4 दिनपछि रोगले च्याप्छ, हिँड्न पनि सक्दैनौ, सबै सुन्निएर अब शरीरमा सबै पानी फिजिने यताउता हुन्छ भनेर भन्नुभएको थियो क्या। त्यही पनि अब हामीलाई पनि त्यस पैसाको समस्या सबभन्दा ठुलो कुरा त्यही हो क्या। कहिलेकाहीँ आफू रातभरि नै कहिले सुत्नु हुँदैन, अनि कहिले भित्र कहिले बाहिर गर्नुहुन्छ, कहिले मम्मीले हेर्नुपर्छ, कहिले मैले हेर्नुपर्छ। मसँग सानो बाबु पनि छ, त्यो बाबुलाई नि हेर्नु पर्यो, अब बुढालाई नि हेर्नु पर्यो, गाह्रै हुन्छ। सवारी चलाएर आमा श्रीमती र एउटा छोराको पालन पोषण गर्दै आएका विकको मृगौला फेल भएपछि परिवारको खर्च धान्न समेत समस्या भएको छ। आफ्नो दाइका छोरा समेत 4 वर्षदेखि मृगौलाको समस्याबाट पीडित भएर औषधि सेवन गर्दै आएको विकले बताएका छन्। सरकारले मृगौला पीडितका लागि निशुल्क डायलिसिस सेवा र मृगौला प्रत्यारोपणका लागि 6 लाख रुपैयाँसम्म आर्थिक सहुलियत दिने गरे पनि सामान्य खर्च समेत नहुँदा मृगौला पीडित सरकारी सुविधाबाट समेत वञ्चित भएका छन्। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। महोत्तरीमा प्रत्येक वर्ष बाढीका कारण मानवीय र भौतिक क्षति हुने गरेको छ। वर्षभरि बनेको विकास निर्माणका भौतिक संरचना समेत बाढीको चपेटामा पर्ने गरेका छन्। सरकारले नदी नियन्त्रणका लागि भन्दै तटबन्ध निर्माणमा करोडौं रकम खर्च गरेको छ। तर सामान्य काम गरेर बजेट सिद्ध्याउने परिपाटीका कारण स्थानीयले हरेक वर्ष बाढीको मार खेप्नु परेको छ। एक रिपोर्ट। महोत्तरीका स्थानीयमा सामान्य वर्षा हुनासाथ त्रास थपिन्छ। हरेक वर्ष बाढीको मार खेपिरहेका उनीहरूलाई सधैँ डुबान र कटानकै चिन्ताले सताउँछ। महोत्तरीमा हरेक वर्ष बाढीको कारण ठूलो मानवीय र भौतिक क्षति हुने गरेको छ। तर बाढी नियन्त्रणका लागि ठोस काम भएको देखिँदैन। बाढी नियन्त्रणको वर्षै पछि 10 देखि 30 करोडसम्म बजेट पनि विनियोजन हुने गरेको छ। तर काम नगरी बजेट हिनामिना गर्ने परिपाटीका कारण हरेक वर्ष बाढीले विपत्ति निम्त्याउने गरेको छ। जनता एकरा कथी करू के जानी छी जनता की हाँ ये कथी भेली कते ढुआ देल की सरकार न देल के ये तो वैसे तो हमरा सबके तो वैसे कोनो अथिए नहीं है जे एकर छानबीन करे वाला है जे देबे वाला है ओहो न देखे छे। जत्ते नै काम गरोस् ठोस काम गरोस् त्यो बरु बिस्तारै बिस्तारै पूरा गरोस् तर ठोस काम गरोस् जसले गर्दा काम दिगो हुन्छ र कामको बाँध पनि टुट्ने डर हुँदैन र हाम्रो नगरपालिका पनि डुबान हुँदैन। गत वर्ष मात्र 15 करोड भन्दा बढी रकम बाँध निर्माण र मर्मत सम्हारको नाममा खर्च गरियो। यो वर्ष पनि 14 करोड भन्दा बढी रकम जनताको तटबन्ध कार्यालयले खर्च गरेको अभिलेख छ। तर इस्टिमेट भन्दा कम र गुणस्तरहीन काम गर्दै बजेट सकाउने परिपाटीले बाढी नियन्त्रणका लागि पर्याप्त काम भएको देखिँदैन। कसले के गर्यो त्यो हामीले थाहा भएन। हाम्रो सरकारले प्रदेश 2 को सरकारले यो कार्यालय अनुगमन गर्छ। कार्यालयले गल्ती गरेको छ भने त्यसलाई चाहिँ कारबाहीको लागि सिफारिस गर्छ। त्यसमा तपाईको थोरै पनि विचलन हुने अवस्था छैन। गल्ती गरेको छ भने त्यसलाई कारबाही गरिन्छ। अधिकांश यस्ता तटबन्ध निर्माणमा राजनैतिक दलका नेता नै संलग्न हुने र गुणस्तरहीन काम गरेर बजेट सकाउने गरेको पाइएको छ। बालुवाको तटबन्ध निर्माण गरेर रकम स्वाहा पार्ने प्रवृत्ति नरोकिएसम्म डुबानको मार खेप्नु पर्ने जनप्रतिनिधि नै स्वीकार गर्छन्। गुनासा र उजुरी पछि कार्य भएको छ तपाईले देख्नु भएको छ। कति मान्छेको जागिर गएको छ, कति मान्छेको चाहिँ सस्पेन्सन के मतलब निलम्बन भएको अवस्था पनि छ। र यदि उहाँहरू कानुनसम्मत काम गर्नु भएको छ भने त उहाँ जतिखेर पनि पर्न सक्नुहुन्छ नि। त्यो त सदैव सबैलाई उजुरी गर्ने अधिकार पनि छ र त्यसलाई कारबाही गर्ने अधिकार चाहिँ नेपाल सरकारले विभिन्न माध्यमबाट चाहिँ यो निकायहरू गठन गरेकै छ। तर के हुन्छ भने त्यही खोलाको बालुवा लिने, त्यही खोलाको बालुवा चाहिँ ड्याममा राख्ने र पानी परेपछि त्यो बगेर जाने यो अवैज्ञानिक तरिकाको काम हो र राज्यको करोडौं करोड पैसा प्रत्येक साल खेर गइरहेको स्थिति छ हैन। यो चाहिँ यो तरिका भएन, काम गर्ने
तरिका भएन। कर्मचारी र राजनैतिक दलका नेताको मिलेमतोमा वर्षेनी तटबन्ध निर्माणका लागि आएको बजेटमा अनियमितता भइरहेको छ। छानबिन गरी कारबाही गर्न माग गरे पनि कारबाही हुन नसकेको स्थानीयको गुनासो छ। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको रिपोर्ट। अब बिजनेस न्यूज। ग्लोबल आइएमई बैंकको प्रमुख कार्यकारी अधिकृतमा रत्नराज बज्राचार्य नियुक्त भएका छन्। बैंकको शुक्रबार बसेको सञ्चालक समितिको बैठकले प्रमुख कार्यकारी अधिकृतमा बज्राचार्यलाई 4 वर्षका लागि नियुक्त गरेको हो। बैंकिङ क्षेत्रमा अनुभवी बैंकर्सको रूपमा परिचित बज्राचार्य नेपाल क्रेडिट एन्ड कमर्स एनसीसी बैंकमा पहिलो पटक प्रमुख कार्यकारी अधिकृत भएका थिए। एनसीसी बैंक र सनराइज बैंकमा 4 वर्ष प्रमुख कार्यकारी अधिकृत भएपछि बज्राचार्य ग्लोबल आइएमई बैंकको प्रमुख कार्यकारी अधिकृत भएका थिए। यसअघि जनता बैंक र ग्लोबल आइएमई बैंक बीच बिग मर्जरको नेतृत्व गरिरहेको ग्लोबल आइएमई बैंकका तत्कालीन सीईओ परशुराम कुवर छेत्रीले गत महिना राजीनामा दिएर बाहिरिएपछि बज्राचार्यलाई 4 वर्ष कार्यकालका लागि नियुक्त गरिएको बैंकले जनाएको छ। चार्टर्ड एकाउन्टेन्ट बज्राचार्य नेपाल राष्ट्र बैंक लगायतका विभिन्न वित्तीय क्षेत्रमा काम गरेका अनुभवी बैंकर्स हुन्। नेपाल उद्योग वाणिज्य महासंघले कोरोना महामारीमा सहयोग गर्न सबै सदस्यलाई अपिल गरेको छ। काठमाडौँ उपत्यका, तराईका मोरङ, पर्सा, बाँके, धनुषा, स्याङ्जा लगायतका जिल्ला र नगरहरू अहिले कोरोनाको उच्च जोखिममा रहेको र अन्य जिल्लाहरू पनि आक्रान्त हुँदै गएको अवस्थामा सहयोग गर्न महासंघले आग्रह गरेको हो। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारको कार्यक्रम योजना घोषणालाई कार्यान्वयनमा लैजान आफ्नो स्थानबाट सक्दो सहयोग गर्न सदस्य संस्थाहरूलाई महासंघले आग्रह गरेको छ। महासंघले आफ्ना सबै सदस्यहरूलाई अहिलेको अति नै संवेदनशील अवस्थामा सरकारको मात्र भर नपरी आफ्नो तर्फबाट सक्दो सहयोग गर्न आग्रह गरेको विज्ञप्तिमा उल्लेख छ। कोरोनाको संक्रमण विरुद्ध लड्न महासंघले आफ्ना सदस्य संस्थाहरूलाई आग्रह गरेको हो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विश्व फुटबलको कार्यकारी निकाय फिफा महिला फुटबलको वरियतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहँदै 79औं स्थानमा छ। अघिल्लो पटकको वरियतामा समेत नेपाल 79औं स्थानमै थियो। एसियाली राष्ट्रको वरियतामा भने नेपाल 21औं स्थानमा छ। त्यस्तै दक्षिण एसियाली राष्ट्रको वरियतामा भने नेपाल दोस्रो स्थानमा छ। नेपालभन्दा अघि भारत 55औं स्थानमा, त्यस्तै बङ्गलादेश 134औं स्थान, श्रीलङ्का 140औं स्थान, मालदिभ्स 142औं र भुटान 154औं स्थानमा छन्। विश्व वरियतामा अमेरिका पहिलो स्थानमा छ। त्यस्तै जर्मनी दोस्रो, फ्रान्स तेस्रो, नेदरल्यान्ड चौथो र स्विडेन 5औं स्थानमा छन्। त्यस्तै इङ्ल्यान्ड 6औं, अस्ट्रेलिया 7औं, ब्राजिल 8औं, क्यानाडा 9औं र उत्तर कोरिया 10औं स्थानमा छन्। च्याम्पियन्स लिगमा शुक्रबार बायर्न म्युनिखसँग सर्वनाक हार बेहोरेपछि बार्सिलोनाका अध्यक्ष जोसेफ मारियाले सोमबार क्लबको कार्यसमितिको विशेष बैठक बोलाएका छन्। लज्जास्पद हार बेहोरेपछि बार्सिलोनाले सबै कुराको अध्ययन गर्ने भएको छ। अहिले टिमको अवस्था र प्रशिक्षक परिवर्तनका विषयमा पनि सो बैठकमा छलफल हुनेछ। यसका साथै सो बैठकले क्लबको निर्वाचनका बारेमा पनि आह्वान गर्न सक्ने बताइएको छ। च्याम्पियन्स लिगको इतिहासमा लज्जास्पद पराजय भोगेको बार्सिलोनाको कार्यसमितिमा पनि परिवर्तन हुन सक्ने आकलन गरिएको छ। बायर्नसँगको हारपछि बार्सिलोना क्लबमा उथलपुथल हुने सङ्केत देखिएको छ, जसका कारण यति बेला क्लबले के निर्णय गर्छ भन्ने सबैको चासोको विषय बनेको छ। हारकै कारण प्रशिक्षक क्विक सेटियनले बार्सिलोना छाड्ने सम्भावना बढियो छ। यो हारपछि उनलाई बार्सिलोनाले हटाउने निश्चित जस्तै भएको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज।
सङ्क्रमितको सम्पर्कमा आएकाहरूलाई 5 दिनपछि कोरोना परीक्षण गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। तत्काल परीक्षण गर्दा नतिजा नेगेटिभ आए पनि पछि कोरोना पोजिटिभ हुने सम्भावना। कोरोना सङ्क्रमितको उपचार गर्न मेडिकल कलेजहरूलाई सरकारको निर्देशन। स्वीकृत बेड सङ्ख्याको 1/3 बेड बराबर छुट्टै आइसोलेसन भवन कक्ष बनाउनु पर्ने। पछिल्लो 24 घण्टामा देशभर 468 सङ्क्रमित थपिए। सङ्क्रमितको सङ्ख्या 26,000 नाग्यो। काठमाडौँ उपत्यकामा थप 98 जनामा सङ्क्रमण। उपत्यकामा कुल सङ्क्रमितको सङ्ख्या 1,800 पुग्यो। देशभर थप 124 सङ्क्रमित निको भए। स्वास्थ्य लाभ गर्नेको कुल सङ्ख्या 17,201 पुग्यो। पछिल्लो 24 घण्टामा थप 3 सङ्क्रमितको मृत्यु। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 102 पुगेको स्वास्थ्य मन्त्रालयको भनाइ। 5 महिनापछि प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच फोन संवाद। द्विपक्षीय सम्बन्धमा छलफल गर्ने सहमति। लकडाउनमा झै सुनसान बन्यो न्यू रोड। अति व्यस्त र सबभन्दा ठुलो व्यवसाय हुने क्षेत्र कोरोनाको मारमा। प्रदेश 1 मा कोरोना परीक्षणको दायरा फराकिलो बनाइयो। दैनिक 2000 को PCR परीक्षण गरिने। झापाको दमक नगरपालिकामा लकडाउन। बिना अनुमति प्रवेश गरे समाएर क्वारेन्टाइनमा राखिने। मुलुकको पश्चिमी क्षेत्रमा केही स्थानमा 3 दिनसम्म भारी वर्षा हुने। सतर्क रहन आग्रह। चितवनमा नारायणी नदीले सतर्कताको तह पार गर्यो। स्थानीयलाई सुरक्षित बस्न सूचना जारी गरियो। बागलुङको निसी खोलामा पहिरोले घर पुर्दा 2 जनाको मृत्यु, 1 जना घाइते। सिन्धुपाल्चोक पहिरोमा ज्यान गुमाएका 16 जनाको शनाखत, 23 जना अझै बेपत्ता। कर्णाली राजमार्गमा आएको 4 ठाउँको पहिरो हटाइयो। भोलिसम्म मालवाहक तथा यात्रुवाहक गाडीहरू सम्बन्धित स्थलतर्फ जान पाउने। बाजुरामा खाद्यान्नको हाहाकार। कोल्टी डिपो र कवाडी डिपोमा खाद्यान्नको मौजदा 2 महिनादेखि शून्य। सिराहाको औरही गाउँपालिकामा कोरोना नियन्त्रण गर्ने भन्दै जनप्रतिनिधिलाई भत्ता। गाउँपालिका अध्यक्षको खातामा 12 लाख। ग्लोबल IME ब्याङ्कको CEOमा रत्नराज बज्राचार्य नियुक्त। 4 वर्ष कार्यकालको लागि नियुक्त गरेको ग्लोबल ब्याङ्कको भनाइ। भेनेजुएला हिँडेको इरानी कार्गो ट्याङ्कर अमेरिकी नियन्त्रणमा। अमेरिकाद्वारा इरान र भेनेजुएलामाथि थप कडा कारबाही। दक्षिण कोरियामा 5 महिना यताकै धेरै सङ्क्रमित थपिए। सोलमा प्रतिबन्धका नियमहरू लागू। कोरोना विरुद्ध रुसले बनाएको खोपले काम गर्ने अमेरिकाको विश्वास। राष्ट्रपति ट्रम्पद्वारा खोपको बारेमा सकारात्मक धारणा व्यक्त। रुसद्वारा कोरोना भ्याक्सिनको उत्पादन सुरु। 1 वर्षभित्र सबै रुसी जनतालाई भ्याक्सिन लगाइने दाबी। फिफा वरियतामा नेपाली महिला फुटबल यथावत स्थानमा। फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 49औं स्थानमा। र 8-2 को गोल अन्तरले बार्सिलोनाको शर्मनाक हार। शानदार जितसँगै बार्डियन्स च्याम्पियन्स लिगको सेमिफाइनलमा। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया भ्यागुताहरू खैरो रङका हुने गर्दछन्, तर भारतमा मनसुनको यो समयमा हजारौंको संख्यामा सुनौलो रङका भ्यागुताहरू देखिएका छन्। अचानक यति धेरै संख्यामा आकर्षक सुनौलो रङका भ्यागुताहरू देखेर मानिसहरू अचम्मित भएका छन् र यी सुनौलो रङका भ्यागुताहरूको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। बुलफ्रॉग नाम गरेका यी भ्यागुताहरू निकै आकर्षक देखिन्छन् र यो नेपाल, भारत, बङ्गलादेश, म्यानमार, पाकिस्तान र अफगानिस्तानमा पाइने गर्दछ। अहिले भने भारतको मध्य प्रदेश स्थित नरसिंहपुर जिल्लाबाट 20 किलोमिटर पर रहेको एउटा गाउँमा भेटिएका हुन्। यी भ्यागुतो विषरहित हुने गर्दछन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 98 सहित 24 घण्टामा 468 नयाँ कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 26,000 नाग्यो। मृतकको संख्या 102 हुनेको संख्या 102 पुगेको छ। कोरोना संक्रमितको सम्पर्कमा आएको 5 दिनपछि मात्रै PCR परीक्षण गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। आइसोलेसन बेड व्यवस्था गर्न मेडिकल कलेजलाई निर्देशन लाग्ने भएकोले 5 दिन नपुगी जाँच नगर्न। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच 4 महिनापछि फोन संवाद। नेपाल भारत बीच सम्बन्ध सुधार हुने अपेक्षा।
5 वर्षदेखि स्थानान्तरणको माग गर्दा पनि सुनवाई नहुँदा पहिरोले लियो सिन्धुपाल्चोकको दिदीवासीको ज्यान। सरकारी गैर जिम्मेवारको परिणाम भएको कांग्रेसको आरोप। कर्तव्य भनेको उद्धार गर्ने नै हो। र कार्यदल गठन गरेको विषयलाई लिएर सचिवालयका 3 सदस्य रुष्ट। अध्यक्ष दाहालसँग कार्यदलको औचित्यमाथि प्रश्न। सचिवालय बैठक बोलाउन माग। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। यस्तो बेलामा पनि मास्क नलगाउने, लगाए पनि चिउडोमा झुन्ड्याउनेहरू पनि अलिकति दोषी छन् कि सरकार मात्रै दोषी हो? सरकार मात्रै दोषी छ, जनता त त्यस्तै हुन् भन्नेले तालीमा र जनता पनि जिम्मेवार देखिएनन् भन्नेले गालीमा। हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।